कोशिश त मैले नै गरेकै हो, माया त मैले नै गरेकै हो, कोशिश त मैले नै गरेकै हो, माया त मैले नै गरेकै हो। यो चाहना के बोल्थ्यो साथु न, बहाना छैन केही माथि न, छोडेर गइहाल्यो आत्ते म, भावना लुकाउन बाध्य म, यादको डोरीमा बाध्य म, सधैँ तिम्रो साथे म, डरायो आत्मा एकासी जाग्दा हातेमा हातको साथे न, कल्पनामा पाउने गर्छु काल्पनिक त्यो तिम्रो छाया, शून्यतामा सुन्दैछु म तिम्रो मनको ढुकढुकियाँ, बिर्सन खोज्छु आउँछ बिहानीको पहिलो सास पनि, यता त ठिक छु जुदो नै छु तर एउटा लास पनि, यादहरू अझै नि खास छ नि तिम्रो नै नामको छाप पनि, दुई मुटु बिचको माझमा नि यादहरू बल्झिन्छ रातमा नि, स्मृति तिम्रो नै खास छ नि आइदिन्छ जीवनमा त्रास पनि, उज्यालो वन र शान्तिको वनमा तिम्रो यादको आवाज छ नि, कोसिस त मैले नै गरेकै हो, माया त मैले नै गरेकै हो, कोसिस त मैले नै गरेकै हो, माया त मैले नै गरेकै हो, कोसिस त मैले नै गरेकै हो, तर खोज्दछन् पाइला यी बाटो अझै, भावना मनको मार्नलाई फोनको तिम्रो वरिपरि हुन्छु सधैँ, म बसौँ कि जाउँ के बोलन है, एकचोटि बोलन अन्त्य नै सही, आउँदिन फर्की पीडामा दन्की, हाँस्ने छु आफैलाई बालेर नै, मरिसक्यो मेरो आस पनि, थाहा छैन चलेको सास पनि, मायामा नाचमा अस्तित्व घाटमा हेर्न पाउने छैन लास पनि, अमूल्य रातको धमिलो दृश्य, मायाको पातको धारिलो विषय, तिम्रो नै साथ खोज्दैछ हात, यादहरू मेटाइदे विशालु बिसले, कोसिस मैले नै गरेकै हो, माया त मैले नै गरेकै हो, कोसिस त मैले नै गरेकै हो, माया त मैले नै गरेकै हो, फरक यति मात्र पहिला रातमा तिमी हुन्थ्यौ, फरक यति अहिले रातमा हुन्छ अन्धकार, फरक यति मात्र सम्झनामा तिमी हुन्थ्यौ, फरक यति अहिले सम्झिन्छु म दिन र रात, फरक यति मात्र पहिला रातमा तिमी हुन्थ्यौ, फरक यति मात्र अहिले रातमा अन्धकार, फरक यति मात्र सम्झनामा तिमी हुन्थ्यौ, फरक यति अहिले तडपिरहेछु दिन र रात, कोसिस त मैले नै गरेकै हो, माया त मैले नै गरेकै हो, कोसिस त मैले नै गरेकै हो, माया त मैले नै गरेकै हो, थ्याङ्क यू। कोसिस त हामीले धेरै नै गरेको थियो होला होइन रिलेसनसिपलाई बचाउनको लागि, सो यो चाहिँ ऱ्याप भनौँ न, यो लिरिक्स आफ्नै आफ्नै It's a true story. It's a true story. Yeah, सबैको हुन्छ, मेरो पनि थियो हैन। So Pranayji, कस्तो लाग्यो त हाम्रो यङ्गीको परफर्मेन्स? भएको खतरा थियो तिम्रो सबै, अहिलेको जुन तिम्रो ऱ्याप थियो नि सेन्टिमेन्टल, इट इज क्वाइट पर्फेक्ट थियो क्या, गजब थियो। जुन वे, जुन एक्सन, तिम्रो एक्सन्सहरू, भेरिएसन्सहरू ल्यायो नि, एकदम खतरा, एकदम खतरा लाग्यो, मज दामी लाग्यो होइन। थ्याङ्क यू दाई। र जुन डाइमेन्सनबाट तिमी लिरिकली छिर्यौ नि, क्वाइट एकदम इन्ट्रेस्टिङ थियो क्या। याद छ तिमीले के गर्यो जब घरमा बस्थ्यौ, कति दिन लगायो होला यो बनाउन होइन? हजुर, पनि एक दिनमा चाहिँ एकै रातमा सकेनौ। जुन तरिकाले तिमीले समात्यौ नि, जुन बुझ्दैछौ होला म के भन्छु, भावको कुराहरू होइन, समात्यौ त एकदम राम्रो, राइट पोइन्ट अफ भ्यू छ क्या, एङ्गल पनि भन्छ अथवा वे अथवा वाट एभर यु भन्छ, राइट पोइन्टबाट तिमी गएको छौ, राइट पोइन्टबाट एक्जिस्ट पनि गरेर ठिक छ। थ्याङ्क यू भेरी मच। र गिरिजी, यङ्गीको पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो त तपाईँलाई? म चाहिँ ऱ्याप आउने बित्तिकै कानमा ठाडा हुन्छ क्या, चाहे त्यो रक हेभी मेटलमा होस्, चाहे त्यो रिमिक्स ट्र्याकमा होस्, चाहे त्यो बलिउडको गीतमा होस्, कसैले ऱ्याप हान्न थाल्यो नि मेरो कान ठाडा हुन्छ कि, अरू बेला म बोर्डै हुन्छु कि, युजली अरू टाइप अफ सिङ्गिङमा बोर्डै हुन्छु, नो अफेन्स टु एनी बडी फर मेलोडी सिङ्गर्स, तर मलाई ऱ्यापैले इन्ट्रेस्ट लाउँछ कि। अनि यहाँ ऱ्याप पनि हानेको थियो भाइले, थ्याङ्क यू, मेलोडी मात्र गाएनौ, ऱ्याप पनि टाइट छ फेरि भाइ, एकदम डोप छ कि, मलाई के भन्ने मन लाग्यो, यु ग्रेट म्यान, थ्याङ्क यू दाइ। सो यङ्गीको पर्फर्मेन्स कस्तो लाग्यो तपाईँलाई मानुषी? यङ्गीको आई, यो चाहिँ
मेलोडी मेलोडिक र्‍यापमा चाहिँ यङ्गीको चाहिँ अहिलेसम्मको वान अफ द बेस्ट पर्फर्मेन्स इन नेपालको श्रीपेच है. थ्याङ्क यू सो मच दाइ. अरू कतिले पनि कतिजनामा अरू भाइहरूले पनि त्यो मेलोडी ऱ्याप ट्राई गरेको थियो होइन, बट नो वान वाज गुड एज लाइक यङ्गीको आजको पर्फर्मेन्समा. अनि थ्याङ्क यू. अनि त्यो यङ्गीले चाहिँ एकदम जसले त्यो सधैँ उसको सङ्ग्सहरू चाहिँ ट्र्यापमा त्यो एग्रेसिभनेस त्यो एग्रेसिभ ट्र्याक्सहरू आइरहेको थियो होइन, अनि एकैचोटि त्यो एनर्जी स्विच हान्दियो कि त्यो फिलिङ स्विच हान्दियो लाइक फ्रम लाइक हार्ड कोर टु अ सफ्ट हुन्छ नि सफ्ट साइड अफ फेस एन्ड विच प्रुभ्स हुन्छ नि द्याट यङ इज अ गुड भर्सटाइल ऱ्यापर एन्ड आर्टिस्ट भनेर चाहिँ देख्न सक्यो हामीले चाहिँ होइन. अनि उसको सिङ्गिङ पनि इट वाज अन पोइन्ट. द के अरे द कम्पोजिसन अफ द सङ वाज लाइक वेल रिटन. अनि त्यो बिचमा ब्रिज पार्टहरू त्यो पनि मजाले जसले मेहनत गरेर बनाएको गीतहरू रहेछ यो चाहिँ मन पऱ्यो यो चाहिँ. थ्याङ्क यू सो मच दाई.